हेलो शिक्षक साथीहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई गुगल क्लासरुमबाट कसरी अनलाइन टेस्ट लिन सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। शिक्षक साथीहरू, अहिले तपाईहरुले घरमै बसेर विद्यार्थीहरूलाई अनलाइन मार्फत पढाइरहनु भएको छ। अब अनलाइन मार्फत पढाइसकेपछि विद्यार्थीहरूले तपाईले पढाउनु भएको कति बुझेका छन् त अथवा कति बुझेका छैनन् त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसको इभ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले अनलाइन एक्जाम अथवा अनलाइन टेस्ट लिनुपर्ने हुन्छ। अब आजको यस भिडियोमा म तपाईहरुलाई गुगल क्लासरुमबाट कसरी अनलाइन एक्जाम लिन सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला त तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरको स्क्रिनमा तपाईले गुगल क्रोम देख्न सक्नुहुन्छ। यो गुगल क्रोममा क्लिक गर्नु होला। अब तपाईले चाहिँ यस्तो पेज आउँछ। अब तपाईले यहाँ गुगल क्लासरुम भनेर टाइप गर्नु होला गुगल सर्च इन्जिनमा, गुगल क्लासरुम। अब गुगल क्लासरुम भनेपछि त्यहाँ गुगल क्लासरुम आइहाल्छ। अब यसलाई इन्टर गर्नु होला र यो सुरुको जुन गुगल क्लासरुम भनेर लेखिएको छ यहाँ क्लिक गर्नु होला। अब यहाँ क्लिक गरिसकेपछि अब तपाईलाई चाहिँ यहाँ साइन इन गर भन्छ। हामीलाई जीमेल आइडी चाहिन्छ। अब जीमेल आइडीबाट हामीले यहाँ चाहिँ साइन इन गर्नुपर्ने हुन्छ गुगल क्लासरुममा। यदि तपाईसँग जीमेल आइडी छैन भने तपाईले जीमेल आइडी बनाउन सक्नुहुन्छ। त्यो जीमेल आइडी कसरी बनाउने भन्ने कुरो चाहिँ मैले भिडियो बनाइसकेको छु, त्यसको डिस्क्रिप्सन तल राखिदिने छु। अब तपाईले चाहिँ यहाँ साइन इन गर्न सक्नुहुन्छ। म यहाँ साइन इन गर्छु है। तपाई पनि यहाँ साइन इन गर्नु होला। अब यो साइन इन गरिसकेपछि अब तपाईहरुलाई चाहिँ यस्तो किसिमको चाहिँ प्लेटफर्म देखाउँछ। हेर्नुस् त, यो गुगल क्लासरुम आइसक्यो। मैले यहाँ 2-4 क्लास क्रिएट गरिसकेको थिएँ। अब तपाईले चाहिँ यस्तो किसिमको चाहिँ इन्टरफेस आउँछ। अब तपाईले चाहिँ यहाँ नयाँ क्लासरुम क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईले फर्स्ट टाइम गुगल क्लासरुम चलाइरहनु भएको छ भने तपाईले नयाँ क्लासरुम क्रिएट गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईले चाहिँ यो प्लस साइनमा हेर्नुस् त, यो राइट ह्यान्ड साइडको चाहिँ यो प्लस साइनमा क्लिक गर्नु होला र यो क्रिएट क्लासमा गएर क्लिक गर्नु होला। अब यो क्रिएट क्लासमा गएपछि तपाईले यो पढ्न सक्नुहुन्छ। यहाँ टिक लगाउनु होला र कन्टिन्यूमा क्लिक गर्नु होला। अब तपाईले चाहिँ यहाँ क्लास क्रिएट गर्न सक्नुहुन्छ है। तपाईले जति पनि क्लास क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईले कति क्लासमा पढाउनुहुन्छ तपाईले यहाँ क्लासको नाम लेख्न सक्नुहुन्छ। म यहाँ चाहिँ अब क्लास 11 लेख्छु है। अब तपाईले सेक्सन छ भने तपाईले सेक्सन पनि यहाँ लेख्न सक्नुहुन्छ। सब्जेक्ट, अब तपाईले कुन विषय पढाउनुहुन्छ, साइन्स, म्याथ, नेपाली, जे पनि यहाँ लेख्न सक्नुहुन्छ। म यहाँ अकाउन्टेन्सी लेख्छु है, अकाउन्टेन्सी। अब तपाईले यहाँ रुम पनि यहाँ लेख्न सक्नुहुन्छ। म यहाँ रुम चाहिँ बनाउँदिन। अब म यहाँ क्रिएटमा क्लिक गर्छु है। अब यस क्रिएटमा क्लिक गरिसकेपछि अब तपाईको चाहिँ यो अकाउन्टेन्सीको चाहिँ क्लास के हुन्छ, क्रिएट हुन्छ, सृजना हुन्छ। अब तपाईले चाहिँ त्यो एकछिन टाइम लाग्छ यो है, टाइम लाग्छ। एकछिनमा तपाईको क्लास क्रिएट हुन्छ, टाइम लाग्छ। ल यो हेर्नुस् त, अब यहाँ क्लास क्रिएट भयो। अब तपाईले यस्तो क्लास जति पनि बनाउन सक्नुहुन्छ है। अब क्लास क्रिएट गरिसकेपछि अब अनलाइन टेस्ट लिनु पर्यो। तपाईले क्वेशन बनाउनु पर्ने हुन्छ, क्वेशन फर्म बनाउनु पर्ने हुन्छ, क्वेशन पेपर बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ अब यो अप्सन मध्ये तपाईले क्लास वर्क भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरिसकेपछि यस्तो किसिमको चाहिँ इन्टरफेस देखाउँछ। अब तपाईले के गर्नु पर्यो, यो क्रिएट अप्सनमा गएर क्लिक गर्नु पर्यो। अब हेर्नु त, यहाँ धेरै अप्सनहरु छ। तपाईले चाहिँ अब टेस्ट लिँदै हुनुहुन्छ अनलाइनबाट भनेपछि यो क्विज असाइनमेन्टमा क्लिक गर्नु पर्यो। अब यहाँ तपाईलाई चाहिँ यहाँ टाइटल लेख्नु पर्यो है, यहाँ लेख्नु होला। अब म यहाँ लेख्छु अकाउन्टेन्सी टेस्ट। अब तपाईले यहाँ साइन्स टेस्ट, अब के सब्जेक्टको टेस्ट लिँदै हुनुहुन्छ त्यसको टाइटल दिन सक्नुहुन्छ। अब तपाईलाई यहाँ अलरेडी नै यहाँ के गरेको छ, यो फर्म क्रिएट भइसकेको छ। तपाईले आफैले क्रिएट पनि गर्न सक्नुहुन्छ फर्म है। ल म यही क्लिक गर्छु। अब यो क्लिक गरिसकेपछि अब यस्तो किसिमको फर्म देखाउँछ। हेर्नुस् त, यस्तो किसिमको फर्म यहाँ दिएको छ। अब तपाईले चाहिँ यो ब्ल्याङ्क क्विज भन्ने छ, यसमा तपाईले यहाँ अकाउन्टेन्सी टेस्ट लेख्न सक्नुहुन्छ अथवा अकाउन्टेन्सी एक्जाम अथवा अकाउन्टेन्सी अनलाइन टेस्ट भनेर हेडिङ लेख्न सक्नुहुन्छ। अब यहाँ तल फर्म डिस्क्रिप्सनमा यहाँ तपाईले दिन सक्नुहुन्छ चुज द करेक्ट अप्सन अथवा एन्सर द फलोइङ क्वेसन भन्न सक्नुहुन्छ। चुज द करेक्ट अप्सन, म यहाँ मल्टिपल चोइसेसको क्वेसन दिन्छु, त्यही भएर मैले यहाँ चुज द करेक्ट अप्सन लेखेको हो। अब यो अनटाइटल क्वेसनमा यहाँ सुरुमा तपाईले नेम अफ स्टुडेन्ट लेख्नु होला है, नेम अफ स्टुडेन्ट। हुन त विद्यार्थीहरूलाई यहाँ इमेल पनि हामीले चाहिँ माग्न सक्छौँ। यो लेख्यो भने के हुन्छ भन्दाखेरि तपाईले यसलाई प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। यो भइसकेपछि हामीले यो फर्म विद्यार्थीहरूलाई सेन्ड गर्दाखेरि यहाँ विद्यार्थीले आफ्नो नाम लेख्छ, जसले गर्दाखेरि हामीले सजिलैसँग पहिचान गर्न सक्छौँ कुन स्टुडेन्टले चाहिँ पठाओ भनेर हैन। तपाईले इमेल पनि माग्न सक्नुहुन्छ। इमेल माग्यो भने तपाईले अब स्टुडेन्टले चाहिँ आफ्नो नाम इमेलमा चाहिँ नलेखेको हुन सक्दछ, जसले गर्दाखेरि हामीलाई कुन स्टुडेन्टले पठाओ भन्ने कुरो थाहा
नहुन सक्छ। अब तपाईँले यसरी नेम अफ स्टुडेन्ट लेख्नुभयो भने सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् त यो फर्ममा चाहिँ यहाँ यतापट्टि राइट साइडमा चाहिँ यहाँ के टुल्सहरू छ। यो टुल्सको युज गरेर तपाईँले यहाँ क्वेसनहरू बनाउन सक्नुहुन्छ। अब यो प्लस साइनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले अर्को क्वेसन एड हुन्छ यहाँ। अब यहाँ तपाईँले क्वेसनहरू लेख्न सक्नुहुन्छ। अब मैले अकाउन्टेन्सीको क्वेसन बनाउँदैछु भनेपछि म यहाँ क्वेसन लेख्छु, which of the following is not the example of current assets। अब यहाँ मैले मल्टिपल चोइसेसको क्वेसन सोधिरहेको छु, त्यही भएर चाहिँ म यहाँ अप्सन दिन्छु विद्यार्थीहरूलाई। तपाईँले यहाँ क्वेसन चाहिँ यो सर्ट एन्सर आउने क्वेसन, प्याराग्राफमा लेख्नुपर्ने क्वेसनहरू पनि तपाईँले दिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ मल्टिपल चोइसेस क्वेसन चाहिँ बनाइरहेको छु, त्यही भएर यहाँ मल्टिपल चोइसेस क्वेसनमा मैले यहाँ अप्सन दिनुपर्ने हुन्छ। अब म यहाँ लेख्छु ल्यान्ड एन्ड बिल्डिङ लेख्छु, म यहाँ बिल्डिङ। अर्को अप्सन म यहाँ दिन्छु, अर्को अप्सनमा चाहिँ म यहाँ के दिन्छु भन्दाखेरि डेटर दिन्छु, डेटर। अब म यहाँ लेख्छु क्यास, अर्कोमा पनि म यहाँ लेख्छु अब यहाँ म के लेख्छु भन्दाखेरि क्लोजिङ स्टक लेख्छु, क्लोजिङ स्टक। अब हेर्नुहोस् त मैले अब यो एन्सर पनि यहाँ के गर्न सक्छु भन्दाखेरि पहिला नै के गर्न सक्छु, मैले सेटिङ गर्न सक्छु, जसले गर्दाखेरि स्टुडेन्टले अब चाहिँ करेक्ट एन्सरमा क्लिक गर्यो भने उसको नम्बर आउँछ, यदि रङ एन्सरमा क्लिक गर्यो भने नम्बर आउँदैन। मैले एन्सर यहाँ पहिला सेट गर्न सक्छु। एन्सर कीमा यहाँ क्लिक गरौँ त। अब यो which of the following is not the example of current asset, यो ल्यान्ड एन्ड बिल्डिङ हो करेक्ट एन्सर। ल्यान्ड एन्ड बिल्डिङ भनेको फिक्स्ड एसेट हो। यसलाई तपाईँले यहाँ पोइन्ट दिन सक्नुहुन्छ, 1 पोइन्ट अथवा 0.5 अथवा 2 र यहाँ डन गर्नुहोस्। अब यो क्वेसन चाहिँ भयो। अब तपाईँले विद्यार्थीलाई पढाउँदाखेरि विद्यार्थीले कस्तो देख्छन् त, यहाँ प्रिभ्यूमा गएर हेर्न सक्नुहुन्छ। विद्यार्थीहरूले यस्तो चाहिँ इन्टरफेस देख्छन्, यस्तो पेज देख्छन्। अब उनीहरूले यहाँ चाहिँ आफ्नो नाम लेख्छन्। अब उनीहरूले करेक्ट अप्सन यहाँ चुज गर्छन्, यो हो कि यो हो कि यो हो कि, त्यसपछि यहाँ सबमिट गर्छन् है। अब तपाईँले अरू क्वेसनहरू पनि यहाँ चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ यो प्लसमा क्लिक गर्दै जानुहोस्। अब अर्को क्वेसन तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। अर्को क्वेसन यहाँ लेखौँ त, which is the first step of accounting process। अब यहाँ अप्सन लेखौँ, एउटा लेखौँ ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स। अर्को लेखौँ जर्नल, जर्नल। अर्को लेखौँ लेजर। अर्को लेखौँ फाइनल अकाउन्ट। अब तपाईँले चाहिँ यहाँ एन्सर की सेट गर्न सक्नुहुन्छ। कुन हो त फर्स्ट स्टेप अफ अकाउन्ट प्रोसेस, जर्नल हो। अब यसलाई कति पोइन्ट दिने हो, 1 पोइन्ट दिउँ। डनमा क्लिक गरौँ। अब यसको चाहिँ प्रिभ्यू हेरौँ त कस्तो देखिन्छ। स्टुडेन्टहरूले हामीले पठायौँ भने यस्तो देखिन्छ, हेर्नु है, यस्तो देखिन्छ। अब तपाईँले अरू क्वेसन पनि यहाँ सेटिङ गर्न सक्नुहुन्छ। अब अरू क्वेसन सेटिङ गर्नको लागि तपाईँले चाहिँ यहाँ प्लसमा खिच्दै जानु पर्यो है, र क्वेसन तपाईँले बनाउँदै जानु पर्यो। अब तपाईँले यो मल्टिपल चोइस बाहेक अरू सर्ट एन्सर आउनेवाला अथवा प्याराग्राफमा लेख्नुपर्नेवाला पनि तपाईँले यहाँ दिन सक्नुहुन्छ है। ल मैले यति मात्रै दिएँ। अब यो मैले डेमोको लागि मात्रै तपाईँलाई देखाएँ। तपाईँले यहाँ धेरै क्वेसनहरू यहाँ बनाउन सक्नुहुन्छ। अब यो अब तपाईँले यहाँ केही सेटिङ मिलाउनु पर्ने हुन्छ है। अब यहाँ सेटिङमा जाउँ त। अब स्टुडेन्टहरूबाट तपाईँले चाहिँ इमेल एड्रेस माग्ने हो भने तपाईँले इमेल एड्रेसमा क्लिक गर्नु पर्यो। कलेक्ट इमेल एड्रेसमा मैले यहाँ अलरेडी नै नाम दिइसकेको छु, त्यही भएर यहाँ तपाईँले चाहिँ यो माग्नु परेन। अब हेर्नुहोस् त अर्को छ रिक्वायर्ड साइन इन। अब तपाईँले चाहिँ स्टुडेन्टहरूले एकचोटि मात्रै पठाउनु मिल्ने बनाउनुहुन्छ कि अथवा बारम्बार पठाउनु मिल्ने बनाउनुहुन्छ। यदि यहाँ क्लिक गर्नुभयो भने एउटा स्टुडेन्टले एकचोटि मात्रै तपाईँलाई यहाँ पठाउन सक्छन् है। अब यो रेस्पोन्डेन्ट क्यान एडिट आफ्टर सबमिट। अब यो तपाईँले यसलाई चाहिँ यो अफ गरिदिन सक्नुहुन्छ। यसलाई तपाईँले हैन, यसलाई चाहिँ अन नगर्नुहोस्। अब प्रेजेन्टेसनमा जाउँ त। अब हेर्नुहोस् त यो कन्फर्मेसन मेसेज। अब तपाईँले चाहिँ यो फर्म पठाइसकेपछि स्टुडेन्टले फर्म भरेर तपाईँलाई सबमिट गर्छ र स्टुडेन्टलाई चाहिँ अब कस्तो किसिमको मेसेज पठाउन चाहनुहुन्छ त, यो रेस्पोन्स हेज बिन रेकर्डेड भन्नुहुन्छ कि अथवा यो टेस्ट पेपर हेज बिन सबमिटेड सक्सेसफुल्ली तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यो जे लेख्नुहुन्छ विद्यार्थीहरूले तपाईँलाई सबमिट गरेपछि त्यो मेसेज चाहिँ विद्यार्थीहरूलाई जान्छ त्यहाँ। अर्को क्विजेसमा जाउँ त। अब अटो ग्रेडिङ गर्नुहुन्छ कि गर्नु हुँदैन हैन, तपाईँले यहाँ यो अन गर्न सक्नुहुन्छ। अर्को छ रिलिज ग्रेड। अब तपाईँलाई विद्यार्थीहरूले क्वेसन सल्भ गरेर सबमिट गर्ने बित्तिकै उनीहरूलाई मार्क्स
चाहिँ इमिडिएटली पठाउन चाहनुहुन्छ कि अथवा तपाईले चेक गरेपछि मात्रै पठाउन चाहनुहुन्छ। अब यदि इमिडिएटली पठाउन चाहनुहुन्छ भने तपाईले इमिडिएटलीमा क्लिक गर्न सक्नुहुन्छ, हैन भने यो लेटर आफ्टर म्यानुअल रिभ्यू मा तपाईले क्लिक गर्न सक्नुहुन्छ। अब यो भइहाल्यो। अब यहाँ तपाईले सेभ गर्नु होला। यति गरिसकेपछि अब तपाईले सेभ गर्नु होला। अब यति गरिसकेपछि अब स्टुडेन्टलाई तपाईले के गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। यो सेन्डको अप्सनमा जाउँ। अब स्टुडेन्टलाई तपाईले इमेलबाट पठाउने हो कि अथवा चाहिँ लिंक शेयर गर्ने हो कि फेसबुकमा, हैन, अथवा ट्विटरमा। अब यदि इमेलबाट पठाउने हो भने तपाईले यहाँ इमेल स्टुडेन्टको इमेल राख्नु पर्यो। यदि तपाईले लिंक शेयर गर्ने हो भने यो लिंकमा जानु पर्यो। अब यसलाई छोटो बनाऊ, यो सर्ट इन URL मा क्लिक गरौँ। अब यो लिंक तपाईले पठाउनु भयो भने यो तपाईले चाहिँ स्टुडेन्टलाई पठाउनुहुन्छ, हैन। अब स्टुडेन्टले यो लिंकमा क्लिक गरिसकेपछि तपाईको त्यो क्वेशनको फर्म स्टुडेन्टलाई जान्छ। अब शिक्षक साथीहरु, अब स्टुडेन्टले त्यो फर्म तपाईलाई भरेर पठाउँछ। अब भरेर पठाइसकेपछि तपाईले यो रेस्पोन्समा कोले पठायो भने यो रेस्पोन्समा चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँ क्लिक गर्नुभयो भने अब मलाई एकजनाले रेस्पोन्स गरे, म आफैले अघि पठाएको थिएँ है। म आफै स्टुडेन्ट बनेर अघि चाहिँ पठाएको थिएँ। महेश पन्त भनेर मैले अघि नै यो फर्म चाहिँ सल्भ गरेर पठाएको थिएँ। अब महेश पन्तले पठाएछ, हैन। अब यो महेश पन्तको कति ग्रेडिङ आयो त हेर्नुस् त, 2 स्कोर आएछ है। तपाईले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा स्प्रेडसिटमा पनि देखाउन सक्नुहुन्छ। यो स्प्रेडसिटमा क्लिक गर्नु होला। ल, महेश पन्तको चाहिँ 2 मा 2 नै आएछ। यसरी तपाईलाई चाहिँ देखाउँछ यहाँ कुनको एन्सर मिलेछ भनेर त्यो पनि देखाउँछ। अब तपाईले यसरी एक्जाम लिन सक्नुहुन्छ। अर्को भिडियोमा म तपाईलाई टाइमिङ कसरी सेट गर्ने त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। आज चाहिँ मैले यो टाइमिङ कसरी सेट गर्ने त्यो चाहिँ मैले बताएको छैन। अर्को भिडियोमा म तपाईलाई टाइमिङ पनि कसरी सेट गर्ने त्यसको बारेमा जानकारी दिन्छु। हस् त, धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला।